यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका सञ्चालकज्यू, आज यहाँ यो कार्यक्रममा उपस्थित नेपालकै एउटा सुन्दर जिल्ला बैतडी जिल्लाका लोकप्रिय जनप्रतिनिधि, पूर्व अर्थ राज्य मन्त्री, प्रतिनिधि सभाका मान्य सदस्य दामोदर भण्डारीज्यू, सुदूरपश्चिम प्रदेशका प्रदेश सभाका मान्य सदस्यज्यूहरू, पूर्व मान्यज्यूहरू, नागरिक उड्डयन पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयका सचिवज्यू, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक र साथै इन्जिनियर साथीहरू, निर्देशकहरू र यहाँ उपस्थित अन्य केन्द्रीय अध्यक्ष ऐनजी लगायत नेपाल कम्युनिस्ट पार्टी, नेपाली कांग्रेस लगायतका राजनीतिक दलका प्रतिनिधिहरू, यो सुन्दर नगरी पाटनका नगर प्रमुखज्यू, जनप्रतिनिधि साथीहरू, मिठो स्वरमा हामीलाई स्वागत गर्नुहुने कलाकार साथीहरू, पत्रकार साथीहरू, उपस्थित सबै दिदीबहिनी तथा दाजुभाइहरू, 29 वर्ष पछाडि म पाटन आइपुगेको हुँ। फेरि पनि 2048 सालमा धनगढीबाट 2 दिन गाडीमा समय लगाएर यो पाटनमा म आइपुगेको थिएँ विद्यार्थी संगठनको गठन गर्नका लागि। त्यति बेला मलाई सम्झना छ, एउटा प्लेन यहाँ गिद्धले हानेर एउटा प्लेन यहाँ बसिरहेको थियो। नेपाल वायुसेना निगमको एउटा प्लेन थियो, त्यो गिद्धले हानेको थियो र त्यो प्लेन यहीँ थियो। अनि जब म पाटन आएँ, यो पारिपट्टिको घनघसियाको उकालो हामीले स्कुलमा पढेका थियौँ। त्यो गाडीमा आउने प्यासेन्जरहरूले मलाई यो घनघसियाको उकालो भनेर बताएको थिए र जब यो डाँडाबाट पाटन यो उपत्यका देखियो, अत्यन्तै सुन्दर लाग्यो। यहाँ म 3 दिन जति बसेको थिएँ। त्यसपछि 55 सालमा यही बाटोबाट गोकुलेसम्म गाडीमा गयो, त्यहाँबाट हामीले पैदल हिँडेर कालापानीसम्म पनि पुगेका थियौँ। म त्यस पछाडि 5-6 वर्ष अगाडि फेरि हामी दार्चुलाको एउटा कार्यक्रमको सिलसिलामा यो बाटोमा फेरि पनि हिँडेको थिएँ। तर आज नेपाल सरकारको मन्त्रीको रूपमा यो विमानस्थलको धावन मार्ग कालोपत्रे भएपछि यसको शुभारम्भ गर्न यहाँका मान्य दामोदरजी सहित हाम्रो सिङ्गो टोली सहित म यहाँ आइपुगेँ र यहाँ आउँदा तपाईँहरूको उपस्थितिले यहाँका सबै जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका मित्रहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूले जुन स्वागत गर्नुभयो, त्यसको लागि म हाम्रो आजको टिममा सहभागी सबै मान्यज्यूहरूको तर्फबाट, प्रदेशका मान्य मन्त्रीज्यूको तर्फबाट, हाम्रो सचिवज्यूको तर्फबाट, नागरिक उड्डयन प्राधिकरणका सबै पदाधिकारी साथीहरूको तर्फबाट तपाईहरुलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। सुदूरपश्चिम प्रदेश विभिन्न कारणले पछाडि पर्दै आयो। सायद राज्यले त्यति प्राथमिकतामा राखेन भन्ने पनि यहाँका जनप्रतिनिधि साथीहरूको भनाइ छ। तर पनि विगत पञ्चायत कालमा पनि मन्त्री भएका, प्रधानमन्त्री भएका ठाउँहरू पनि हुन्। तर पनि यहाँको भौगोलिक विकटता र सामाजिक चेतनाको अभाव जस्ता कुराले सुदूरपश्चिम प्रदेशलाई केही पछाडि पार्दै आएको अवस्था हो। तर अब परिस्थिति बदलिएको छ। देशका सबै भूभागहरू अब राज्यको नजरमा समान छन्। त्यसकारणले नै 2072 सालमा हाम्रो संविधान सभाले संविधान घोषणा गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरेको छ।
त्यसको मतलब अब सबै देशका भूभागहरू सङ्घ प्रदेश र स्थानीय तहको रूपमा क्रियाशील हुने व्यवस्था हामीले गरेका छौँ। पाटन बैतडी यो अलिकति दुर्गम जस्तो लागे पनि यो जिल्ला त्यति विकट छ जस्तो मलाई लाग्दैन। यसको पहाडी भूभाग त्यति विकट छैन। त्यसैले यहाँ मलाई विश्वास छ, मलाई लाग्छ कि यहाँले गाउँ गाउँसम्म वडा वडासम्म पनि मोटर बाटोको पहुँचहरू पुगेको होला भन्ने मैले ठान्छु। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरामा आजको सरकारको प्रमुख ध्यान गएकै छ। मुलुकको आर्थिक समृद्धिको लागि त्यो अति महत्त्वपूर्ण कुरा पनि हो। सँगसँगै पहाडी र हिमाली जिल्लाहरूमा यातायातको सहज पहुँचका लागि अर्को एउटा उपाय भनेको विमानस्थलहरू हो। आज बैतडीको विमानस्थल कालोपत्र भएको छ। यसमा संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरणको भूमिका त छँदैछ। तर तपाईहरु सबैको अगाडि म भन्न चाहन्छु, सबैभन्दा ठूलो भूमिका यो जिल्लाका जनप्रतिनिधिको रूपमा मान्य दामोदर भण्डारीजीको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले आफै अग्रसरता लिनु भएको छ, पटक पटक मन्त्रालयलाई घचघच्याउनु भएको छ, निकायहरूमा पुग्नु भएको छ र हामी सबैलाई पटक पटक यसमा ध्यानाकर्षण गर्दै आउनु भएको छ। त्यसको प्रतिफल साथै यहाँबाट निर्वाचित प्रदेश सभाका मान्यज्यूहरू सबै साथीहरूको भूमिका पनि यसमा त्यतिकै महत्त्वपूर्ण छ। उहाँहरूको भूमिकाले आज यो ठाउँमा हामी आइपुगेका छौँ। दामोदरजी मैले धेरै पहिलेदेखि चिनेको साथी हुनुहुन्छ। हामी विद्यार्थी सङ्गठनमा म अलिकति अगाडि काम गर्थेँ, उहाँ अलिकति पछाडि आउनुभयो। एउटै सङ्गठनमा हामीले काम गऱ्यौँ। त्यहाँदेखिको चिनजानको साथी हुनुहुन्छ। अरू थुप्रै साथीहरू त्यत्तिकै यहाँ हुनुहुन्छ, हामी सँगै काम गरेका साथीहरू। र उहाँहरू पनि आज जनप्रतिनिधिको रूपमा हुनुहुन्छ र उहाँहरू सबैको भूमिकाले यो पाटन सुन्दर ठाउँमा यो विमानस्थल कालोपत्र भएको छ। र हाम्रो मन्त्रालयको कार्यक्षेत्र नै हो विमानस्थलहरूको सञ्चालन गर्ने, यहाँको धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका ठाउँहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने, पर्यटकीय गन्तव्यहरू बनाउने र देशभित्र एउटा पर्यटकीय वातावरण निर्माण गर्ने र देशको अर्थतन्त्रलाई पर्यटनको क्षेत्रबाट पनि टेवा पुर्याउने। त्यस हिसाबले हेर्ने हो भने बैतडी जिल्ला यो सुदूरपश्चिमको पनि एउटा महत्त्वपूर्ण जिल्ला हो। अघि मान्य दामोदरजीले भन्नुभयो, सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लामा 8वटा जिल्लाहरूमा एयरपोर्ट छ, तर 8वटा जिल्लामा 10वटा एयरपोर्टहरू छ। तीमध्ये 10वटा एयरपोर्ट मध्ये आज 8वटा एयरपोर्टहरू कालोपत्र भइसकेका छन्। अब टिकापुर र महेन्द्रनगर दुईटा विमानस्थल मात्रै अलिकति कच्ची अवस्थामा छन्। डडेलधुरामा विमानस्थल छैन। त्यसबाहेक सबै जिल्लामा विमानस्थल छ र कालोपत्र छ। त्यसले पनि देखाउँछ कि आजको सरकारको प्राथमिकता सुदूरपश्चिम प्रदेशमा छ। र हामीले सरकारमा आइसकेपछि थप 3वटा विमानस्थलहरू कालोपत्र गऱ्यौँ र आज त्यसको 3टै विमानस्थलमा परीक्षण उडान पनि गरेका छौँ। मान्य प्रेम आलेजीको जिल्ला डोटीमा, मान्य भैरव सिंहको जिल्ला बझाङमा र यहाँ दामोदरजीको मान्यजीको जिल्लामा बैतडीमा पनि। बिहान फर्स्ट फ्लाइट यहाँ गर्न खोजेका थियौँ। हावाको चाप अलिक बढी छ भनेपछि हामी अन्त मोड्यौँ, यहाँ आउन सकिन्छ कि सकिन्न भन्ने लागेको थियो। त यो बैतडीको शक्तिले, यो पाटनको शक्तिले हामीलाई तान्यो
र हाम्रो क्याप्टेन साहबहरू पाइलट साहबहरूको कुशलताले हामी यहाँ आइपुग्यौँ। तपाईँहरूसँग भेट्ने एउटा सौभाग्य पनि प्राप्त भएको छ, त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। अरू पर्यटकीय स्थलहरूको बारेमा पनि हामी पछि चर्चा गरौँला। अब 3 तहको सरकार भएको हुनाले यहाँ मेयर साहब पनि हुनुहुन्छ, एकदमै परिपक्व व्यक्तित्व। अब 3 तहको सरकारको दायित्व छ यहाँ। हिजो जस्तो केन्द्रतिर मात्रै आँखा लगाउनु पर्ने छैन। अब सरकार तपाईँको घर आँगनमै छ। हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले घर घरमा गाउँ गाउँमा सिंहदरबार भन्नुहुन्थ्यो। एउटा सिंहदरबारको मेयर साहबको यही छ। मेयर साहब पनि एउटा सिंहदरबार हो। म अलिकति ठुलो सिंहदरबार हुँ, त्यसपछि मायाजी अलिकति सानो, त्यसपछि अलिकति सानो चाहिँ उहाँ पनि हो। उमेरले हामीभन्दा पाएको तर अलिकति सानो भाग परेछ। यो सबै छौँ हामी। त्यसैले सबैको यहाँ दायित्व छ र पर्यटन मन्त्रालयले एउटा नयाँ सोच ल्याएको छ कि लगानी सबैले गर्नु। केन्द्रले पनि गर्छ, प्रदेशले पनि गर्छ, स्थानीय तहले पनि गर्छ। एयरपोर्टहरू ठुला आयोजना हुन्, बढी हामी केन्द्रहरूले नै गर्छौँ। तर अरू धार्मिक सांस्कृतिक पर्यटकीय स्थल बनाउने क्रममा हामी साझेदारी गर्छौँ। यहाँ मैले अघि मान्यजीले पनि भन्नुभयो पत्तालेश्वर गुफा, जो धेरै महत्त्वपूर्ण पत्ताल भुमेश्वर गुफा, यसको डिपिआर पनि बनिसकेको छ। त्यस्तो हो भने हामी मेयर साहबसँग भन्न चाहन्छौँ यसको एउटा लगानीमा हामी साझेदारी गरौँ र यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न हाम्रो तर्फबाट पनि हामी सहायता गर्छौँ। र अग्रसरता यहाँको नगरले लिनुपर्छ। जाँदा जाँदै तपाईँहरूलाई पनि पक्कै थाहा होला, नेपालमा सबभन्दा बढी भट्ट भएको जिल्ला बैतडी नै हो, होइन? भट्ट जिल्ला यो बैतडी। भट्ट आमाले बच्चा पाउनु हो, आमाको बच्चा पाएपछि मृत्यु। बच्चा चाहिँ नि बेसार भयो, अनि पूर्वको राईले पालेर भट्टराई भएको। तपाईँलाई थाहा थियो भनेपछि यहाँका मानिसहरूसँग त्यो पनि नाता छ मेरो, त्यो पनि उहाँलाई थाहा होस् भनेर भनेको। र यति भनेर फेरि एकपल्ट सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।